यस्तो पेन्डेमिकको टाइममा पनि हामीले यो माउन्ट एभरेस्ट फ्यासन रनवे किन गर्न गइरहेको छौँ भन्ने त्यसको ब्रिफिङ र त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ नि हामीले यो 8848.46 को इनिसिएटिभ को बारेमा हामीले आज प्रेसलाई चाहिँ जानकारी दिनको लागि चाहिँ आज यो आयोजित गरेको हो। सो स्टार्टिङ आई वुड लाइक मिस्टर दावा स्टेभन शेर्पा। टाइम दिनुभएकोमा यहाँ आइदिनु भएकोमा धन्यवाद। मेरो नाम दावा स्टेभन शेर्पा, म हिमालयन क्लाइमेट इनिसिएटिभको अहिले अध्यक्ष छु। मसँगै हाम्रो हिमालयन क्लाइमेट इनिसिएटिभको चिफ टेक्निकल एडभाइजर र हाम्रो कोषाध्यक्षज्यू पनि हुनुहुन्छ प्रशान्त सर यहाँ। हामी HCI यो वर्ष 10 वर्षको एनिभर्सरी मनाउँदैछौँ। 10 वर्ष अगाडि आपा शेर्पा र मैले एभरेस्ट चढेर हामीले त्यतिखेर चाहिँ जलवायु परिवर्तनको चाहिँ ठुलो सङ्कट चाहिँ हामीले हिमालमा देखेका थियौँ। अनि प्रशान्त सर त्यतिखेर वर्ल्ड वाइल्ड लाइफ फन्डमा WWF नेपालमा पनि हुनुहुन्थ्यो। अनि हामीसँगै मिलेर यो कुरा चाहिँ धेरै अवेरनेसको प्रोग्रामहरू गरेका थियौँ त्यतिखेर वर्ल्ड वाइल्ड लाइफ फन्डसँग। अनि त्यही क्रममा हामी युरोप पनि गएको थियौँ। त्यतिखेर COP15 भएको थियो डेनमार्कमा, UN को मिटिङ। त्यतिखेर के कुरा आयो भन्दाखेरि हामीले यहाँको सङ्कट, यहाँको प्रब्लमहरूको चाहिँ कुरा गर्न सक्यौँ। यो छ, यो प्रब्लम छ, त्यो प्रब्लम छ भनेर। तर त्यतिखेर हामीले सल्युसन ल्याउन सकेनौँ, किनभने उहाँहरूको कुरा के थियो भन्दाखेरि ल यो कुरा सबै हामीले सुन्यौँ, बुझ्यौँ, हामीले के गरौँ त भनेर युरोपबाट कुरा आउँदाखेरि चाहिँ त्यसमा चाहिँ हामीले ठ्याक्कै त्यतिखेर चाहिँ यो कुराहरू गर्नुपर्ने छ भनेर भन्ने हामीसँग एउटा सिचुएसन भएन। अनि त्यहाँबाट चाहिँ हिमालयन क्लाइमेट इनिसिएटिभ हामीले खडा गऱ्यौँ। प्रशान्त सरले आफ्नो धेरै नै कम्फर्टेबल जब वर्ल्ड वाइल्ड लाइफ फन्डमा छाडेर HCI को फर्स्ट फाउन्डर चेयरम्यान हुनुभयो। त्यसमा म आफै पनि एज अ बोर्ड मेम्बर आएँ। अनि हाम्रो फर्स्ट प्रोग्रामै के थियो भन्दाखेरि चाहिँ नेपालको मेचीदेखि महाकालीसम्म हिँड्ने। आपा शेर्पा उहाँको त्यतिखेर वर्ल्ड रेकर्डै थियो, संसारले चिन्थ्यो उहाँलाई। उहाँ आफै पनि एउटा क्लाइमेट चेन्जको भिक्टिम। माथिको त्यो ग्लेसियरहरू पग्लेर त्यो बाढी त्यो पग्लेर ताल भन्ने त्यो ताल फुटेर बाढी आउँदाखेरि उहाँको आफ्नै धन सम्पत्ति नै बगाएर लग्यो, उहाँको यादहरू घरहरू बगाएर लगेको थियो होइन। अनि त्यो भएपछि उहाँ आफै पनि क्लाइमेट भिक्टिम भएको हुनाले चाहिँ हामीले चाहिँ यो त एउटा सानो हाम्रो हिमालको एउटा सानो गाउँको मात्रै कथा हो, नेपालमा अरू के भइरहेको होला त भन्ने हाम्रो एउटा ठुलो कन्सर्न थियो। त्यसैले हामी मेचीदेखि महाकाली पुरै ग्रेट हिमालय ट्रेलमै हिँड्यौँ। ग्रेट हिमालय ट्रेल पनि हाम्रो यहीँ नेपाल टुरिज्म बोर्डकै एउटा प्रडक्ट थियो। त्यतिखेर हाम्रो आफ्नो फिल्ड पनि मेरो र आपादायको पनि फिल्ड टुरिज्मै भएको हुनाले हामी पो खुम्बु क्षेत्रको टुरिज्मले गरेर हामीलाई एउटा रेजिलियन्स दियो। In the Khumbu region, and what we can do, because as it is said, like that the fashion industry is the second most polluting industry in the world. So we have to do something, to something sustainable in that particular zone. Basically, people think us as we are going up there doing a fashion show up there in Mount Everest, and it is just for the Guinness World Record, but it is not. Guinness World Record is a byproduct always, because if you go up there, do anything, you get a Guinness World Record. It's always a byproduct for us. So when me, Rikenji and Ramila ji and Shruti ma'am, like we used to think about like how to make it sustainable. What is sustainable basically? Because the world is moving towards sustainability now. And we are going up there in Mount Everest with the message of sustainability, so that people follow Nepal, as said by Dawa now, that people follow Nepal, that how we are doing a fashion show in Mount Everest region. How Nepal, because Nepal has, till now Nepal has no initiative or anything that Nepal has given very prominently in the fashion industry. But one thing only Nepal has given, that is the Mount Everest Fashion Runway, is the highest fashion show of the world. That title Nepal has. नेपालमा पाउने र संसारको नै सबैभन्दा राम्रो क्वालिटीको भ्यालुएबल स्टोन जुन कति यहाँ नेपालीहरूलाई नै थाहा नभएको कायनाइट भन्ने ढुङ्गा छ, त्यो ढुङ्गाले चाहिँ नि हामीले यसलाई बनाउन लागेको छौँ। सो त्यसको चाहिँ यो एउटा सेमी प्रिसियस स्टोनको भ्याल्युलाई, नेपालको जेमस्टोनलाई चाहिँ नि हामीले संसारभरि एउटा प्रमोसनको रूपमा र एउटा बिजनेसको रूपमा, एउटा सोसल बिजनेसको रूपमा चाहिँ हामीले अगाडि लग्न लागेको छ। सो यो सानो मिनिचेयरले कति रोजगारी दिन्छ, यसले कति इकोनोमीमा हेल्प गर्छ भन्ने
ज्वेलरी इन्डस्ट्रीमा हाम्रो जेम्स एन्ड ज्वेलरी इन्डस्ट्रीमा त आफ्नो त्यो आँकडा त भइहाल्छ। अहिलेसम्म नेपालबाट हेर्नुभयो भने ह्यान्डिक्राफ्ट भनेर मात्र एक्सपोर्ट हुन्छ होइन। नेपालमा हाम्रो यो मानिकदेखि लिएर जति पनि ढुङ्गाहरू छ अहिलेसम्म 1 रुपियाँको एक्सपोर्ट देखेको छैन होइन। सो नेपालमा फर्स्ट टाइम अहिले पोलिसी लेभलबाट चाहिँ नि ढुङ्गाहरूको लागि ज्वेलरीको लागि हाई एन्ड प्रडक्टको लागि एउटा एचएस कोड निस्केको छ। सो यो कुराहरू जोड्दै हामीले यसलाई ज्वेलरी इन्डस्ट्रीमा मात्र होइन कि जस्तै हाम्रो म्याम बम्बेबाट आउनुभएको म्याम छ, हाम्रो मिडियामा, हाम्रो टेलिभिजनमा, हाम्रो फिल्मिङ इन्डस्ट्रीमा यसले ठुलो इम्प्याक्ट गर्न लाग्छ। मैले फेसन इन्डस्ट्रीको त अझ कुरै छोएको छैन। त्यसैले म यसमा एउटा सानो मात्र के भन्न चाहन्छु भने हामी नेपालीले हामीसँग भएको रिसोर्सेसलाई भ्याल्यु एड गरेर प्रोसेस गरेर यसलाई किन हामीले एउटा ब्रान्ड नगर्ने त होइन। यो टाइममा हामीले संसारमा कुनै पनि प्रोजेक्ट नभइरहेको बेलामा यो माउन्ट एभरेस्ट फेसन रनवे गर्नुको पनि त्यही रिजन हो। हाम्रो यो माउन्ट एभरेस्ट फेसन रनवे र के फिल्म्सको डिरेक्टर जसले यो हाम्रो एन्टायर प्रोजेक्टलाई डकुमेन्ट्रीमा एउटा वेब सिरिजमा स्ट्रक्चर गरेर अगाडि बढ्दै हुनुहुन्छ। आई वुड लाइक टु पास द माइक टु our Shruti ma'am. The first part of what Rikin said, reality show. Right now I'm not sitting here to talk about the reality show. We are talking serious business. Today morning, in fact, if you all go back, today morning the newspaper said that by 2050, Bombay is going to be half submerged. The ocean is going to take away half of Mumbai. And it's a huge concern for every Indian because it's just not Mumbai. There has been cloudburst where a complete city gets swollen by a cloudburst. Thank you everyone for today coming here and joining us. Especially like why fashion and the climate change and those kind of like it's together. So in that topic I want to say something. It's not about like fashion is like always we think as a glamour and we think as a more like people spend in a different angles, it is see in a different angles also for the fashion. But this is very important topic right now. Fashion industry is like world's second largest polluting industry. So where we need to think all the designers, not only designers who is wearing like clothes, like every individuals, they need to think like about the fast fashion, how we can destroying the world, how the made of the fabric is destroying the industry, like this all the plastic and how we are using polyester and those kind of things. That is harmful for our climate, for our like a globe. So that kind of things, like if we can think for a while, we think for there's a climate and then what is happening is a global warming. It is all is not only about the fashion, but fashion is the biggest part it involves here. So as a designer, as a she said like as a good citizen of the world, so we have to think for like how we can work on the fashion industry, how we can make the fashion industry sustainable, how we have to work on the every individuals, how people, this is our also the concern, like how we can make understand every individuals to use your clothes, to choose the clothes. So how what you are wearing every day, what you are eating every day, what you are doing every day. So that also matter for us. So that's the reason we made like this Mount Everest Fashion Runway. The main idea is to give the awareness about the climate change, knows about fashion. So it is also the best platform where we can give the awareness about climate change. And of course the Mount Everest. Mount Everest is always everybody's like in a mind or the bucket list, and everybody knows about that. We don't need to give like more introduction about the Mount Everest to anyone in the world. So that place where we can stand and say about like give the awareness about the climate change and all the things what we need to know as a good citizen of the world. So that all about our idea, they include fashion in this part. So thank you so much. भन्दै म चाहिँ अहिले वडा नम्बर 4 अध्यक्ष लक्ष्मण अधिकारी ज्यूलाई चाहिँ माग्दैछु। नमस्ते उपस्थित सबैजनामा। सम्पूर्ण क्षेत्रको छ पोख्री भ्याली, एभरेस्ट भ्याली
र खुम्बु भन्नाले खरी खोलादेखि माथि पर्छ। यो आजको नाम नै मलाई साह्रै रमाइलो लाग्यो, फेसन सगरमाथा भनेर। हामी काठमाडौँमा जति सजिलो हाम्रो लाइफ स्टाइल छ, माउन्टेन साइडमा त्यो छैन। त्यसकारण हामीले जसरी फेसनको त्यो ऱ्याम्पमा हिँड्नुपर्छ, जसरी सोचेर बिस्तारै हिँडेन भने त्यहाँ एक्सिडेन्ट हुन्छ, त्यस्तै गरी हिमाली क्षेत्रमा पनि त्यही हो। अलिकति स्पिड बढ्यो भने सास पर्छ, रेस्क्यु गर्नुपर्छ, र अलिकति स्पिड घट्यो भने भनेको ठाउँमा पुगिँदैन, दुःख पाइन्छ। त्यसकारण यो नाम र यो एकदमै म्याचिङ भएको छ। म यसको लागि म यो सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। खुम्बु पासाङ गाउँ एकदम युनिक ठाउँमा छ। यो हामी सबैको प्रपर्टी हो, त्यस कारण पनि हामी लकी छौँ। यो जियोग्राफिकल्ली पनि तीनतिरबाट माउन्टेनले घेरेको छ, एउटा मात्र गेटवे छ। त्यहाँबाट हामी इन्टरनेट लैजाउँ अथवा हवाई सेवा गरौँ, त्यो जेसुकै गरौँ, एउटै मात्र गेटवे छ। त्यसकारण त्यो चाहिँ साइन्टिफिक रिसर्चरहरूको लागि एकदम युनिक ठाउँ हो। हाम्रो खुम्बु पासाङ गाउँमा 1800 मिटरदेखि 8886 सम्म पुगिसक्यो। भनेपछि हामीसँग क्लाइमेट भनेको समशीतोष्णदेखि टुन्ड्रासम्मको क्लाइमेट छ, सानो डिस्टेन्स, सानो किलोमिटरभित्र। त्यसमा हामीले खुम्बुमा स्टुडेन्टहरूको लागि, साइन्टिफिक वर्ल्डको लागि छुट्टै खालको इन्भाइरोमेन्ट छ। त्यसमा हामीले त्यहाँ साइन्टिफिक प्रमोसनहरू पनि गर्न सक्छौँ, साइन्टिफिक कामहरू पनि गर्न सक्छौँ। फ्लोरा एन्ड फाउनामा हामीले 1800 मिटरदेखि सगरमाथा बेस क्याम्प 5000 मिटरसम्म पाउने फ्लोरा एन्ड फाउनाहरू छ। विभिन्न खालको छ, सबैभन्दा माथि स्नो लियोपार्डदेखि लिएर तल भालुसम्म अथवा चाहिँ त्यहाँ सर्पसम्म पाउने ठाउँहरू छ। त्यसकारण खुम्बु फ्लोरा एन्ड फाउनाबाट पनि हामी त्यो स्टडी गर्न सक्छौँ। त्यस्तै गरी खुम्बुमा वाटर साइन्सको पनि राम्रो स्कोपहरू छ। हामीसँग माटो कस्तो छ भने 1800 मिटरमा एक प्रकारको माटो छ, त्यसले पानी परेपछि केही समय, लामो समय होल्ड गरेर राख्न सक्छ। हामीसँग 2000 मिटरको अल्टिट्युडमा बलौटे माटो छ, त्यसले केही समय होल्ड गर्छ, त्यसपछि पानी रिलिज गर्छ। 3000 मिटरको अल्टिट्युडमा पानी पर्छ, त्यसपछि त्यसले रिलिज गर्ने समय पर्छ। 4000 मिटरदेखि माथि पानी पर्छ, पर्दा पर्दै त्यो हिउँमा परिणत हुन्छ। त्यस कारण हामी त्यहाँ पनि फेरि यो लिम्नोलोजी सम्बन्धीको धेरै इन्भाइरोमेन्टका कुराहरू हामीले गर्न सकेछौँ। त्यस्तै गरी त्यहाँ बस्ने, त्यहाँको लाइफस्टाइल पनि फरक छ। हामी 1800 मिटरको अल्टिट्युडमा हुन्छौँ, त्यहाँ लुगा हामी यहाँको जस्तै लगाउँछौँ। त्यहाँदेखि जब माथि 5000 मिटरमा पुग्छौँ, यस्तो टी सर्ट हामीले 8-9वटा खप्टाएर लाउनुपर्ने अवस्थाहरू हुन्छ। त्यो त्यहाँको लाइफ नै त्यस्तै छ। त्यसकारण यो क्षेत्रमा हामीले काम गर्दाखेरि एकदमै ध्यान पुऱ्याउनुपर्छ। किनभने हामी सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र छौँ। हामीले राष्ट्रिय निकुञ्जको रुल एन्ड रेगुलेसन मान्नैपर्छ। हामी गाउँपालिका भनेर हामी छुट्टै, राष्ट्रिय निकुञ्ज भन्दा छुट्टै होइन, तर रुल त्यसको त्यहाँको कन्जर्भेसन सम्बन्धी हामी एकदम अवेर छौँ। त्यस कारण हामीले राष्ट्रिय निकुञ्जको रुल मान्छौँ। त्यो क्षेत्र विश्व सम्पदा सूची पनि छ, त्यस कारण हामीले विश्व सम्पदा सूचीमा पनि सूचीकृत भएको कारणले गर्दाखेरि हामीले त्यहाँको रुल पनि मान्नुपर्ने हुन्छ। अभियसली गाउँपालिकाको पनि रुलहरू छन्। यो ओभरअल हामीले हेर्दाखेरि धेरै रुलहरू लादेको जस्तो देखिन्छ, तर ओभरअलमा हाम्रो एउटै मात्र पोलिसी पनि खुम्बुको कन्जर्भेसनमा हामीले सपोर्ट गर्यो। कहिलेकाहीँ कन्फ्लिक्ट जस्तो देखिन्छ, गाउँपालिकाले बाटो बनाउँदाखेरि ठुलो बनाउँ भन्छ, राष्ट्रिय निकुञ्जहरूले बनाउँदाखेरि होइन जोगाएर गर्नुहोस् न भन्नुहुन्छ। तर यो भनेको मतलब सबै हाम्रो चाहिँ नेचरल ब्युटी बचाउँ भन्ने हो। यसमा अहिले जुन फिल्म र त्यहाँ खुम्बुमा धेरै मान्छेले धेरै प्रकारको कामहरू गर्छन्, तर गरिसकेपछि फर्केर आउने मान्छे थोरै मात्रै हुन्छन्। त्यहाँ कन्ट्रिब्युसन दिने मान्छेहरू कमै मात्र हुन्छन्। त्यसमा यो एउटा इनिसिएटिभ प्रोग्राम छ, यसले चाहिँ खुम्बुबाट त्यहाँबाट प्रमोट भएर फेरि खुम्बुलाई त्यो रिटर्न ब्याक दिने एउटा कन्सेप्ट छ। त्यसप्रति म सबैप्रति एकदम थ्याङ्क यू भन्नु चाहन्छु। यो सानो कुरा भए पनि यो राम्रो स्टार्टिङ हो, हामीले समाजको लागि केही गर्न सकिन्छ भनेर। र म यसै अन्तर्गत के भन्न चाहन्छु भन्दाखेरि म अधिकारी खुम्बुमा 99.9 शेर्पाहरू छन् र म एक्लो मात्र अधिकारी हो, एक परिवारमा त छौँ। र हामीले कसरी इलेक्सन गऱ्यौँ, मैले कसरी जितेँ भनेको म त्यहाँ बस्दाखेरि म क्लबमा पनि काम गर्थेँ, गुम्बामा त्यहाँको समाज सेवा गरिराखेको कारणले गर्दाखेरि पछि इलेक्सनमा मैले एउटा पार्टीको प्लेटफर्म त युज गरेँ, तैपनि जातीय कुरा पनि छोड्यो, पार्टीको कुरा पनि छोड्यो, हामीले चुज गऱ्यौँ। यस्तै गरी हामीलाई खुम्बुलाई चोइस गरेर हजुरहरू आउनुभएको छ भने हामी एकदमै वेलकम गर्छौँ। तर हामीले रुल्स चाहिँ सबैको मान्नुपर्छ, राष्ट्रिय निकुञ्जको पनि मान्नुपर्छ, त्यहाँको कल्चर पनि छ, शेर्पा कल्चर मान्नुपर्छ, वर्ल्ड हेरिटेज साइटको पनि मान्नुपर्छ। हामीले गत वर्ष गल्फ द बिट रन एक्सन भनेर हामी स्कुलमा हुँदाखेरि दावा सरले नै इनिसिएट गरेको रन एक्सन थियो। त्यतिखेर हामीलाई काठमाडौँसँग चाहिँ amazing persons. These 3 individuals here, they are so strong persons and
the mentality that they have work is amazing. I look up all of you. Thank you. And about the documentary, it was amazing journey for me. I have never thought going to Mount Everest ever in my life. And as a model, I think also I wanted to spread the message that even being a model, professional model, we are strong and we can do everything in the fashion industry, but also personally and professionally. I hope you enjoy the documentary, and I hope it brings some feelings for you. Thank you, Ola. Thank you.